जना जो चाहिँ आफ्नो अत्यन्त बिजी एकदम व्यस्त समयको बावजुद यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई स्वीकारोस् म यो व्यक्तिगत तर्फबाट र यो ग्रेजुएसनको तर्फबाट हार्दिक नमस्कार। यो आज सरस्वती पूजाको एकदम अवसरमा, सरस्वती पूजा भनेको एउटा शिक्षाको प्रतीक, त्यो मनाउने क्रममा विगतमा चाहिँ 15 वर्षदेखि मनाउँदै आइरहेका छौँ, त्यसै मनाउने सिलसिलामा आज हामी आएको छौँ। र तपाईँहरूले देख्नु होला त्रुटि, यो 15 वर्षको दौरानमा धेरै त्रुटिहरू, बिचमा चाहिँ समस्याहरू भए, साना साना नानीहरू पस्किरहेको कार्यक्रममा पनि समस्याहरू देख्नु होला। तर के हुन्छ भने कुनै पनि काम नगरिकन हात बाँधेर बस्दा चाहिँ त्रुटि आउँदैन, तर काम गर्ने क्रममा चाहिँ सयवटा हजारौँ सफलताको बिचमा दुई तिनवटा त्रुटिहरू आउँछन्, निश्चित रूपमा आउँछन्। त्यसलाई चाहिँ हामीले मिलाएर बुझ्नुपर्ने हुन्छ। दुधको सिपोडीको आफ्नो एउटा क्यारियर छ, आफ्नो एउटा सफलता छ, यो सबैमा तपाईँहरूको आत्मीयता, तपाईँहरूको सहयोग, तपाईँहरूको सद्भाव र तपाईँहरूको सद्भाव बिना यो सम्भव हुने थिएन। एउटा एउटा दुधको सो इच्छा फाप्ने काम तपाईँहरूले गर्नुभएको छ। यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट फेरि संस्थाको फेरि मुरीमुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँहरूसँग म अब यो अहिलेको जुन एउटा समय छ, शिक्षा बिना केही हुँदैन, अघि फेरि भाइ बहिनीहरूले पनि प्रश्न पारिसक्नु भएको छ, म त्यसमा सानो एउटा जोड्न चाहे, शिक्षक के हो वास्तवमा? अहिलेको समयमा शिक्षकको चाहिँ एउटा मर्यादा एउटा घट्दै गइरहेको अवस्था छ। शिक्षक चाहिँ कस्तो भने, तपाईँले एउटा प्रोग्राम हेर्नुभयो, जस्तै अहिले विभिन्न च्यानलहरूमा दिन्छ एउटा घोडा दौड, त्यसमा पुरा घोडा दौडिरहेको हुन्छ, त्यो घोडामा ट्याग लगाएको हुन्छ, 1, 2, 3, 4, 5, 6, 7 इन्द्रदेखि 50 त्यसको ट्याग, अर्थात् 100 कतिवटा घोडा दौडिरहेको छ त्यसमा ट्याग हुन्छ। अनि त्यो घोडा दौडिँदै दौड्ने लास्टमा चाहिँ के हुन्छ भने जित्यो, ल 10 घोडाले जित्यो। हामी त्यो घोडालाई हेर्छौँ तर त्यो घोडालाई केही थाहा हुँदैन, मैले जितेँ हारेँ त्यो पशु हो, उसलाई केही थाहा हुँदैन। त्यो 10 घोडालाई जिताउने महत्त्वपूर्ण योगदान त्यो घोडाको लगाम समाउने मान्छेले दिएको हुन्छ। शिक्षक त्यस्तै हो, शिक्षकले सँग पनि लगाम हुन्छ, उसले 10 बनाउनेलाई तपाईँहरूलाई चाहिँ अगाडि विद्यार्थीलाई बनाउन सक्छ। शिक्षकको त्यो भित्र एउटा गुण हुन्छ, त्यसलाई तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मेरो यो 15 वर्षको दौरानमा तपाईँहरूको एकदम म एकदम सहानुभूति छु र यस सरस्वती पूजाको अवसरमा आज म तपाईँलाई के भन्न चाहन्छु भने, अघि हाम्रो दिनेश राई उहाँ एकदम उहाँले पनि अलिकति भित्र बसेर विचार कुरा गर्न जानुभएको छ। म तपाईँहरूसँग यो मनमा के आग्रह गर्छु भने, कोही पनि नेपाल सरकारको शिक्षाको एउटा नीतिमा कोही वञ्चित हुन नपरोस्। तपाईँहरू आउनुहोस्, पैसा छैन, आर्थिक स्थिति सकेन, त्योसँग सरकार विषय भएन, दुधको सिधै कम्प्रोमाइज गर्छ तपाईँहरूसँग, तपाईँहरूको समस्या सुनिन्छ। त्यस्तो खालको हामीले चेक जाँच गर्दा साँच्चै तपाईँ कति उसमा हुँदो रहेछ भने हामी तपाईँलाई इमान्दारीपूर्वक सहयोग गरेर शिक्षाको ज्ञानबाट हामी पछाडि जान दिँदैनौँ। यसको लागि पनि तपाईँहरूसँग म यो मञ्चबाट एउटा आग्रह गरेँ। र नानीहरूलाई के छ भने, अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने धेरै नानी बालबच्चाहरू चाहिँ हाम्रो सबैभन्दा ठुलो सम्पत्ति बालबच्चाले रचेको छ। तपाईँहरूले ध्यान दिएर गएर हेर्नुहोस् भने पैसा छ के छ त्यो केही होइन, आफ्नो छोराछोरी राम्रो बालबच्चा नानी बनाउन सक्यो भने हाम्रो जिन्दगी सार्थक हुन्छ। यहाँ अहिले म एउटा तपाईँलाई के दिन चाहन्छु भने, एउटा गीतामा भनेको छ एउटा सानो कुरा, अर्जुनले चाहिँ सपनामा देख्नुभएको छ अरे गाईले चाहिँ बाछु चालिरहेको, एकदम चार्दा चार्दा त्यो बाछुको घाउै भएछ अरे के, उहाँले सपनामा देख्नु। भोलिपल्ट चाहिँ अब कृष्णलाई सोध्नु भएछ, कृष्ण चाहिँ मैले त राति यस्तो सपना देखेँ, बाछुले गाई गाईले बाछु चाल्दा चाल्दा बाछुको घाउ नै हो। अनि कृष्णजीले भन्नुभएछ कलियुगमा यस्तै हुन्छ, बाबामाले नानीलाई यति माया गर्छ, यति माया गर्छ बिग्रेको छ आइबाबा, त्यो राम्रो स्थिति छ अहिले। त्यस कारण कतिखेर दण्ड दिने, कतिखेर सजाय दिने, कतिखेर के गर्ने, बुवा आमाले हेरेर राख्नुपर्छ। तपाईँको बिरो थाम्ने तपाईँको बच्चा हो, तपाईँको छोराछोरी कामयाब भएन भने तपाईँको केही हुनेवाला छैन, तपाईँको अस्तित्व रहनेवाला छैन, तपाईँको नाम त्यहाँबाट मेटिन्छ। त्यस कारणले धेरैभन्दा धेरै ध्यान चाहिँ हामीले बालबच्चामा दिनपर्छ। म तपाईँलाई यो आग्रह गरेँ र अहिलेको अर्को म एउटा कुरा के त गर्छु आग्रह गर्न चाहन्छु भने, मैले तपाईँहरूलाई भन्दा जस्तै अब दुधको सिपोडिङको पनि मलाई एउटा के कुरामा खुसी लाग्छ भने, तपाईँहरूले समस्या ल्याउनुहुन्छ, म समस्या सुनेर रिसाउँदिनँ, किन तपाईँलाई चासो त रहेछ नि। अघि दिनेश दाइले भन्नुभयो अलिकति बिचमा अलिअलि त्रुटि हो,
खेतमा कहिले काहीँ बाली फल्दैन सधैँभरि खेतको दोष हुँदैन, कहिले काहीँ पानी नपर फल्न सक्छ, केही हुन सक्छ, त्यो त विरोध छ नि त। यसमा समस्यालाई हामी एकदम त्यसलाई चाहिँ न्यूनीकरण गर्ने हामी प्रयासमा छौँ। र तपाईँलाई थाहा छ शैक्षिक सत्र 2076 सालदेखि यो दुधकोशी बोर्डमा कम्प्युटर प्रणाली भित्रिँदैछ, हामी कम्प्युटरबाट एकदम बच्चालाई शिक्षा दिने हाम्रो योजना रहेको छ, त्यो पनि तपाईँलाई म जानकारी गराउन चाहेँ। त्यसै गरी अब हामीले भनिरहेछौँ कि अहिले पनि एकवटा हाम्रो भूतपूर्व विद्यार्थी बहिनीहरू हुनुहुन्छ जो ट्रिनिटीमा नाम निकाल्न सफल हुनुभएको छ, कसैले सेन्ट जेभियर्स कालेबुङमा नाम निकालेर पढेर आउनुभएको छ, उहाँहरूलाई पनि म एकदम मुरीमुरी यो मञ्चबाट धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि हाम्रो दुधकोशी अहिले एकदम अग्रगामी दिशामा छ। त्यसै गरी यो अब एक गते हाम्रो प्रदेश स्तरीय एउटा चाहिँ कम्पिटिसनमा फेरि यहाँबाट जाँदैछ प्रदेश नम्बर 3 होइन, हामीले गर्नुपर्ने सबै त्यसमा गरिरहेको छ, तपाईँहरूले बुझिदिनुपर्छ। र कम्प्लेन गर्दाखेरि पनि सकारात्मक खालको कम्प्लेन गरिदिनु पऱ्यो। जस्तो म एउटा उदाहरण दिन्छु तपाईँलाई, यो शिक्षाको अहिले सबै कुरा बन्दैछ, सरस्वती महोत्सव मनाउँदा यो हुन्छ, अहिले हामी चम्बा उठाउँथ्यौँ, पसल पसलमा जान्थ्यौँ, गाडीमा उठाउँथ्यौँ, अहिले त्यो सबै रोकेको छ, नेपाल सरकारले रोक्यो, त्यसरी नउठाउनुहोस्, कस्तो हुन्छ आफ्नै तरिकाले सरस्वती पूजा मनाउनुहोस् भएन, हामी उठाउन गएनौँ। अब एकजना गाडीमा कस्तो अहिले कस्तो आयो, दुधकोशी बोलेर चन्द पैसा कमाएर पैसा चाहिँ किन उठाउन आउँछ, त्यो भएन के, त्यो एउटा सकारात्मक खालको कम्प्लेनहरू हजुरले गरिदिनुपर्छ। र अर्को कुरा के छ, यो भनेको सबैलाई चाहिने, तपाईँहरू सबैले जति माया गर्नुभयो, जति यसको चाहिँ केयर गर्नुभयो, त्यति यो अगाडि बढ्ने हो, मैले मात्रै गर्नु केही हुँदैन। यो कार्यक्रम हामीले स्टेज बनायो सबै सब, तपाईँहरू हेर्न नआएको भए यो कार्यक्रमको केही अर्थ नआउँदैन थियो है। ल त्यसै गरी अन्त्यमा म के भन्न चाहन्छु, यो स्टेज बनाउन अत्यन्त कडा दिएर सहयोग गर्नुहुने लोकबहादुर कलम पार्टीलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसरी अपडेट हाम्रो हिराबाई उहाँले ज्यादा चाहिँ अरात्र खटेर अपडेट माउस गरेर चाहिँ त्यो कुरा घुसलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो स्टेज बनाउन सहयोग गर्ने अग्रिम विद्यार्थी भाइ बहिनीहरू उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई यसरी गर्नुपर्छ भनेर एउटा सहयोगन र भूमिका गर्नुहुने हाम्रो यी शिक्षक मेरा मित्र धनराज लावती उहाँलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहिलेको शिक्षा भनेको के भने रटेर पढाएर हिजो जस्तो डिस्टिङसन, तेरो 90 नम्बर आयो, तेरो 100 नम्बर आएछ, तेरो 95 आएछ, त्यसरी हुँदैन, सबै रोबोटमा गइसक्यो, अहिले विदेशतिर नेपालमा आउँदैछ भर्खर। अब तपाईँको हामी के भन्छौँ भने तिमी मेरो छोरा डक्टर बनोस् अथवा मेरो छोरा इन्जिनियर बनोस्, अब त्यो डक्टर पनि रोबोट आइसक्यो, रोबोटले तपाईँको चेक गर्नु सब एक्सरेहरू सब गर्नु। अब तपाईँ हामीले छोराछोरीलाई के भन्नु पऱ्यो भने त्यो रोबोट बनाउने छोराछोरी बनाउनु पऱ्यो हामी। अब पहिला जस्तो यो नम्बर लिएर आज जस्तै हामीले प्र्याक्टिकल तपाईँलाई देखायौँ, यो हामी बोल्न सक्छौँ नि त, म अहिले हामीसँग दर्जनौँ सरहरू हुन्छ यो कार्यक्रम सघाउन सक्छौँ, तर त्यो होइन, हामीलाई त आइसक्यौँ तर हाम्रो बालबच्चाहरूले गर्नु पऱ्यो नि, अग्रसर हुनु पऱ्यो भनेर हामी त्यसरी मिलाइरहेको छ। तपाईँको आँखाले तपाईँले देख्नु छ, अब केही साथसाना त्रुटिहरू आउँला मैले अघि भने, तर त्रुटिको बावजुद पनि तपाईँहरूले हेरिदिनु भएको छ, आफ्नो व्यस्त समय दिनुभएको छ, तपाईँलाई म मुनि मुनि धन्यवाद दिन्छु। चाहे सकारात्मक कमेन्ट गर्नुहोस् चाहे नकारात्मक कमेन्ट गर्नुहोस्, तपाईँहरूको सबै माया दुधकोशीमा छ भन्ने मैले आशा राखेको छु र म एकदम खुसी छु। मलाई जहाँ भेट्दा जे गर्दा तपाईँहरूले भन्नुहोस्, कुनै एउटा कुरा राख्नु सर यस्तो भइरहेको छ यो भइरहेको छ म रिसाउने हो, तपाईँहरूको गुनासो 24 घन्टा सुन्नु म तयार रहेको छु भन्ने जानकारी गराउँदै यस मञ्चमा म ह्यान्ड माइक्रोफोन उद्धव सर भाइलाई दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।